आदरणीय दर्शकहरु नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी 71 औं दिन निर्भीक कहाँ हुनुहुन्छ, यो चाहिँ हामी दबाब मूलक भिडियो दिनमा एउटा राख्ने कोसिस गरिरहेका छौँ। नेपालमा बालबालिका हराए, अरू हराए पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको आवाजलाई सरकारसम्म, सम्बन्धित निकायसम्म र तपाईँलाई अन्याय परेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीसँग हुन्छ सामाजिक अभियन्ता र समाजको आवाज बोल्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ दुर्गा समाल हुनुहुन्छ। उहाँले चाहिँ निर्भीक अन्यायमा परेको हो र निर्भीकलाई खोजिनुपर्छ सरकारी तर्फबाट, र त्यसपछि सम्बन्धित निकायले खोजेर ल्याउनुपर्छ भन्ने उहाँको चाहिँ भनाइ छ। आज फेरि उहाँको भनाइ, उहाँको मुखाराबिन्दुबाट केही कुरा हामी सुन्नेछौँ। सर नमस्कार। हजुर हस्, नमस्ते। 71 दिन भइसक्यो सर आज हो, तपाईँले निरन्तर रूपमा बोलिरहनु भएको छ। एउटा सानो बालक जसले चाहिँ बोल्न सक्दैनन्, जो चाहिँ अन्यायमा परेका छन्, उहाँले चाहिँ न्याय खोजिरहनु भएको छ, जीवित वा अरू, उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ हामी सबैले खोजिरहेको छ, जनताले खोजिरहेको छ। यसमा तपाईँको थप टिप्पणी के छ? 51 दिन, 71 दिन, सरी 71 दिनसम्म पनि निर्भीक जस्ता एउटा नाबालकहरू हराइरहँदाखेरि, नभेटिँदाखेरि हरेकको मन अहिले रुइराखेको छ। आशा गरौँ, सायद मलाई लाग्छ चाँडै नै भेटिन्छन् होला, किनभने धेरै दिनसम्म, धेरै महिना, धेरै वर्षसम्म हटाएर पनि मान्छे भेटिएका छन्। र यसमा हामी अलिकति बढी आशावादी हुनुपर्छ। निराशावादी भएर त हामी कुनै पनि काम गर्नै हुँदैन, आशावादी बन्नुपर्छ भन्न चाहन्छु। निर्भीक हराउनुको पछाडि त नेग्लिजेन्स अथवा लापरवाही त देखियो, चरम लापरवाही देखियो। ती चाहिँ काइली आमाले त्यसरी चाहिँ बालबच्चाहरूलाई चाहिँ छोड्नु हुँदैन थियो, उनले ठुलो गल्ती गरिहालिन्। अर्को कुरा के भने, घर लगेपछि आफ्नो हातमा परेपछि जिम्मेवारी लिएपछि राम्रोसँग जिम्मेवारी निभाउनु लिनुपर्ने थियो, र त्यो निभाउनु भएन। त्यस कारण पनि उहाँ चाहिँ अहिले पुलिसको कस्टडीमा हुनुहुन्छ। अब पुलिसले पनि के त भन्दाखेरि खालि थुन्ने कुरा मात्रै हो। हजुर, अब त्यसलाई चाहिँ खोज अनुसन्धान गरेर अझ व्यापक मात्रामा जनशक्तिहरू परिचालन गरेर त्यो ठाउँसम्म, अब सम्भावित ठाउँहरू जहाँ जहाँ शङ्का लाग्छ त्यो ठाउँमा जाने, त्यो निकायसँग चाहिँ तपाईँको सहयोग माग्ने, अनि ती व्यक्ति र सङ्घ संस्थाहरूसँग पनि सहयोग माग्ने गर्नुपर्ने थियो। अब हुन त त्यहाँको स्थानीय सरकारले गरिराखेको होला, हामीले यहाँबाट देखिरहेका छैनौँ, तर जुन खालको प्रचार प्रसार हुनुपर्ने त्यो प्रचार प्रसार भएको छैन। यसले के देखाउँछ त भन्दाखेरि, अब पहुँचमा हुने व्यक्तिहरूको कुराहरू सुनिन्छ, तर पहुँचमा नहुने व्यक्तिहरूको चाहिँ कुराहरू सुनिँदैन। आजसम्म प्रशासनले चाहिँ तपाईँको के गरिरहेको छ त, त्यो त मिडियामा पनि आउनुपर्ने हो नि, कान्तिपुरमा आउनुपर्ने, कहाँसम्म पुर्याए त खोज अनुसन्धान गरेर प्रहरीले केसम्म प्रमाणहरू चाहिँ भेटिरहेको छ, शङ्का गर्ने ठाउँहरू अझै कहाँ कहाँ छन् त, अनुसन्धानमा कुन कुन व्यक्तिहरू को चाहिँ तानिँदैछन् भन्ने कुराहरूसम्म आउनु पर्थ्यो। हजुर, त्यो आएको छ। तर कान्तिपुर जस्तो एउटा पपुलर पत्रिकाले पनि अहिलेसम्म छापेको छैन, खालि रविको पछि लागेको छ, खालि ऊ त के भन्दाखेरि उसलाई त केही छैन, पत्रिका बिकाउनु छ उसले, कान्तिपुरले इगोको रूपमा लिइराखेको छ। त्यो इगो चाहिँ उसले चाहिँ आफ्नो लोगो हो, कान्तिपुरको लोगो प्रयोग गरेको छ। र अहिले चाहिँ सरकारमा रहेका जुन गृहमन्त्री, उप प्रधानमन्त्री रवि लामिछानेको खेतो खनिरहेका छन्, उसलाई के त भन्दाखेरि त्यसोको गरेको छ, अपराधी उहाँलाई नठगिन्जेलसम्म उनी चाहिँ कान्तिपुर चाहिँ लागिरह पर्छ, ठग साबित गर्नको निम्ति त्यो किसिमको माहौल तयार गरिरहेका छन्। र त्यसले उसले के गरिरहेको छ भन्दाखेरि पत्रिका बिकाउन खोजिरहेको छ। पत्रिका बिक्छ नि त उसको त, जे अब रवि लामिछानेको खेतो खन्ने बित्तिकै के आएछ, कसो आएछ भनेर त मान्छेले त त्यसै किन्छन् हेर्नु। अब पत्रिका सामान्य किसिमको इस्युहरू राखेर त पत्रिका पनि बिक्री हुँदैन, फेरि अहिले त फेरि घट्दो क्रममा छ, मान्छेहरू पढ्नै छोडे, खालि भिडियोले चाहिँ अहिले क्याप्चर गरेको छ। त्यस कारण उनीहरूले चाहिँ एकदमै चाहिँ तपाईँको त्यो कुनै पनि इस्यु, त्यस्तो कुनै पनि घटना घट्यो भने त्यसमा तेल घिउ हाल्ने खालको चाहिँ
न्युजहरू बनाउँछन्, सेल सेल न्युज बनाउन, प्रोपगान्डा मचाउनको निम्ति, प्रचार गर्नको निम्ति, र चाहिँ त्यो सर्वसाधारणले चाहिँ पत्रिका किनोस् र पत्रिका बिक्री होस्। यो मिडियाहरूले चाहिँ जुन प्रकारको चाहिँ विषयवस्तु जनताको उठाउनु पर्ने थियो, निर्विक जस्ता बालबालिका चाहिँ होइन, अबोध बालबालिका, बोल्न नसक्ने बालबालिका, सानो बच्चाको विषयमा उठाउनु पर्ने थियो, तर त्यो उठाएको छैन। तर आजसम्म मान्छेलाई खुलाउने, मान्छेलाई उ गर्ने मात्र विषयवस्तु मात्र उठायो भन्ने तपाईँको धारणा हो? एकदमै, आजसम्म निर्विक जो 91 दिनसम्म हराइरहेका छन्, 71 दिनसम्म हराइराखेका छन्। अनि एउटा मूलधारको मिडियाले किन नलेखेको त्यसको विषयमा? अनि त्यो चाहिँ के एजेन्डा होइन र त्यो चाहिँ के विषयवस्तु होइन र? खालि एउटा रवि लामिछानेको सहकारीको विषय मात्रै आउँछ? सहकारीको विषयमा पनि, समग्र सहकारीको विषयमा आओस् न। अनि त्यो पो, त्यसले पो एउटा जनताको समस्याहरू छुन्छ, जनताको एजेन्डालाई छुन्छ, जनताको विषयहरू छुन्छ। अनि त्यो कुरामा बहस हुँदैन। अहिले उनीहरूले के गरिरहेछन् त भन्दाखेरि, त्यो निर्विक जस्ता जुन बालक हराएको हराएकै छन्, उनीहरू चाहिँ सत्ता ढाल्ने, कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ तपाईँको सत्तामा लाने, यस्तो खालको खेलमा अब त्यहाँ पत्रकारहरूको पनि समय बितेको छ, मिडियाहरूको पनि समय बितेको छ, चाहिँ तपाईँको प्रशासनको पनि समय त्यसमा बितेको छ। केमा देखिएको छ भने, पब्लिकको केस होइन मुद्दा चाहिँ त्यति मिडियाले उठाउन चाहँदैन। त्यो तपाईँले भन्नुहुन्छ नि पत्रिका नबिकेर होला, त्यही हो, अरू केही होइन। ऊ त कमर्सियलाइज भएर गएको छ। यहाँ चाहिँ तपाईँको बुढा र बुढीको झगडा, कसले चाहिँ हत्या गर्यो, ती त्यस्ता कुराहरू मात्रै आइरहेको हुन्छ। अनि सत्ता लडाउने ऊ गर्ने, कुन किसानले चाहिँ के गर्यो, कुन गरिबको चाहिँ पेट भरिएन भन्ने कुराहरू आउँदैन। त्यो त अब टाढोको विषय भयो नि उनीहरूको निम्ति। हजुर, त्यस्तो चिज लेखेर चाहिँ उनीहरूको पत्रिकै बिक्री हुँदैन, अनि किन पो लेख्छन् र? त्यसकारण निर्विक जस्तो व्यक्ति, जो निर्विक जस्तो एउटा नाबालक, बेसहारा भनौँ, एउटा निमुखा व्यक्ति, अब ती बालक चाहिँ हराइरहँदाखेरि अहिले न मूलधारको मिडियाले लेखेको छ, बाहिर ल्याएको छ, न सरकारले हेरेको छ, न स्थानीय प्रशासनले हेर्छ, त्यो त त्यतिकै विषयमा। विशेष गरेर चाहिँ अनलाइन मिडिया कर्मीहरू जो चाहिँ युट्युब बेसमा काम गर्छन्, फेसबुक बेसमा काम गर्छन्, टिकटक बेसमा काम गर्छन्, सामाजिक सञ्जाल प्रयोगकर्ता मिडिया कर्मीहरूले उठान गरेर गरिरहेका छन् र दबाब दिइरहेका छन्, र तर सरकारले चाहिँ पछिल्लो अब केन्द्रीय सरकार पनि त्यो खासै बोलेको देखिन्न। होइन, रवि लामिछाने जो गृहमन्त्री चाहिँ बोल्नुपर्ने थियो, उहाँहरूकै चाहिँ ऊ हराकै ठाउँमा चाहिँ निर्वाचन हुँदैछ, त्यहाँका चाहिँ प्रतिनिधिहरू बोल्नु पर्थ्यो, म चाहिँ निर्विकलाई चाहिँ खोजेर ल्याउँछु वा खोज्ने प्रयास गर्छु, दबाब दिन्छु, वा मलाई जिताउनु भयो भने म यो केसलाई पनि मेरो विशेष ध्यान जान्छ, वा अहिले पनि गइरहेछ चाहिँ खोज्नको लागि चाहिँ म पनि 1 घन्टा दिन्छु भन्ने, त्यस्तो चाहिँ यो उम्मेदवार दिएका मानिसहरूले पनि आएन नि त हजुर। 14-15 जनाले कतिजनाले दिएका रहेछन्। उनीहरूको एउटा के भने, जनताको समस्या समाधान गर्ने कुरामा त समय खर्चेकै छैनन्। उनीहरूले चाहिँ खालि के गरेका छन् भन्दाखेरि, उनीहरू आफै समस्यामा फँसेका छन्, अन्तर्विरोधमा फँसेका छन्, एकले अर्कोलाई आरोप लगाएका छन्, अनि त्यसैलाई कसरी सल्टाउने भन्ने कुरामा उनीहरूको समय बितेको छ। दिन पनि बितेको छ, रात पनि बितेको छ, अनि जनताको समस्या चाहिँ जिउका त्यौँ छ। जस्तो अब सबै मान्छे जसरी अहिले चाहिँ तपाईँको चुनावको निम्ति जसरी खटिएका छन् नि, त्यसरी मान्छे निस्किने, मोबिलाइजेसन हुने भने किन निर्विक भेटिँदैनन् र? जसरी अहिले फल्नालाई जिताउँ, फल्नालाई यसो गरौँ उसो गरौँ भनेर जसरी मान्छे अहिले भेडा भाग जस्तो हिँडिरहेका छन् नि, ती व्यक्तिहरू चाहिँ मलाई लाग्छ ती निर्विकलाई खोजी कार्यमा चाहिँ लागिपर्ने हो भने किन भेटिँदैन? तपाईँको कहाँ गृहमन्त्री पुग्नुभयो, चुनाव प्रचारमा ज्ञानेन्द्र साई पुग्नुभयो, हेलिकप्टरमा पुग्छन् यिनीहरू, केपी ओली पुग्नुभयो, होइन, सम्पूर्ण चाहिँ शीर्ष नेताहरू पुगिसकेका छन्, तर उनीहरूले चुइँको यो विषयमा बोल्दैनन्। त्यसैले त जनता मरेका मरेकै, जनता हराएको हराएकै, जनता भोकभोकै चाहिँ तपाईँको मरेकै मरेकै छन्, हस्पिटलमा मरेका छन्, विदेशमा मरेका छन्। अहिले देख्नु भएन, इजरायल र
इरानको आनाआन भइरहेको छ अनि त्यो एरियामा जस्तो त्यो त के अरे एसिया पश्चिम एसिया हो नि त पश्चिम एसियामा द्वन्द मचिँदाखेरि त्यहाँको नेपालीहरू अलि डरले काम्न थालेका छन् त्यहाँबाट चाहिँ कुन बेला चाहिँ नेपाल फर्किनु पर्ने हो देशभित्र त यिनीहरूले चाहिँ तपाईँको काम गरेर खाने वातावरण बनाउँदै बनाएनन् अब विदेशमा पनि चाहिँ नेपालीहरू चाहिँ त्यहाँबाट लखेटिएर फेरि आफ्नै देशमा आउनुपर्ने र यही दुःख चाहिँ हेर्न पर्ने के अरे त्यो लिनुपर्ने अवस्थाहरू आइसक्यो इरान र इजरायलको आनाआन भइरहेको छ अनि युक्रेन र रसियाको झगडा हुँदा पनि नेपाली नै मर्छन् जहाँसुकै झगडा हुँदाखेरि जहाँसुकै युद्ध हुँदाखेरि नेपाली नै मर्छन् भनेपछि नेपाली त मर्नको निम्ति मात्रै जन्मेका हुन् कि क्या हो मर्ने दुःख हुने हरे जोखिम काममा क्या ठुल्ठुलो काममा मर्ने ठाउँमा चाहिँ नेपालीहरूले नि छाती थाप्नुपर्ने नेपालीहरूले चाहिँ तपाईँको हाइरिक्समा काम गर्नुपर्ने यो चाहिँ स्यालेरीमा एकदम निम्न स्तरको स्यालेरीमा हाइरिक्समा काम गर्ने भनेर चाहिँ नेपालीलाई लगिन्छ र युद्धमा परिचालित गरिन्छ तपाईँले भने जस्तै र यिनीहरूले चाहिँ अब नेपालमा पनि त्यसै प्रकारको चाहिँ काम गर्छन् र सम्पूर्ण देशले चाहिँ त्यस्तो राम्रो स्तरको मानिस हो भनेर चाहिँ मूल्याङ्कन गरेको देखिन्न वा हो सरकार भनेको चाहिँ देखिएन यति धेरै दुःख नेपालीहरू पाएका छन् देशभित्र मात्रै होइन बाहिर पनि उत्ति त्योभन्दा धेरै दुःख पाएका छन् नि तर सत्तामा जाने नेताहरू उहाँहरू के क्लेम गर्नुहुन्छ भने हामीले जस्तो राम्रो देश कसले चलाएको छ हिजो राजाले चलाएको थियो के अरू पोलिटिकल पार्टीले चलाएको थियो यत्रो परिवर्तन भएको छ तपाईँले बोल्न पाउनु भएको छ अनि तपाईँले केही भएन भनेर चाहिँ भन्नुहुन्छ यस्तो उल्टै हामीलाई पो प्रश्न गर्छन् त नेताहरू त हाँस उठ्छ मलाई उनीहरूको कुरा सुनेर नि हाँस उठ्छ वातावरण बनाउन सकेन अब नेपालमा त अब काम गर्ने वातावरण छैन भन्छन् कतिले व्यापार गर्ने वातावरण छैन भन्छन् बस्ने वातावरण छैन भन्छन् महँगाई दर बढेको बढेको छ बालबच्चाहरू सुरक्षित छैनन् निर्भीक तामाङ जस्ता 4,000 चाहिँ बालबालिकाहरू महिलाहरू कहाँ जान्छन् थाहा हुँदैन बेपत्ता हुन्छन् इन्डियामा लगिन्छन् वेश्यावृत्तिमा इन्डियामा वेश्यालयमा लगाएर हाम्रा दिदीबहिनीहरू बेचिन्छन् हेर्नुहोस् त नेपालको हालत एउटा नेपालीमा उखान छ नि भडार खनेर आँगन पुर्ने घरभित्र खनेर आँगन पुर्ने हाम्रो देशको नेताहरूले त्यस्तै बनाएका छन् यो कन्सल्टेन्सी भनेको के हो कन्सल्टेन्सी भनेको त विदेश विद्यार्थी पढ्न पठाउने होइन लाइसेन्स दिएको छ नि त लाइसेन्स नदिने हो भने त तिनीहरूले त्यो काम गर्दैन थियो नि अब हेर्नुहोस् यहाँबाट यहाँबाट चाहिँ विदेश पढ्नको निम्ति पठाउने एउटा एजेन्सी हो एउटा संस्था खोल्नको निम्ति यही सरकारले के दियो इजाजत दियो प्रमाणपत्र दियो भने पछाडि कस्तो मान्छे खडा गरेका रहेछन् 10 लाख 15 लाख फेरि तिरेर नेपाली जान तयार छन् त्यत्रो पैसा तिरेर नेपालीहरू जान बाध्य छन् अब बाध्य छन् यो देशभित्र चाहिँ रोजगारी क्रिएट गर्न सकेनन् अनि के अरे विदेश मान्छे ठेल्नको निम्ति विद्यार्थी होस् कि कामदार होस् कि अब यी मेन पावर भनेको के सबै मान्छे यहाँबाट चाहिँ विदेश पठाउने लाइसेन्स दिएको होइन उनीहरूले यो सरकार हेर्न अरूले के गर्छन् विदेश पैसा चाहियो जसरी पनि ट्याक्स चाहियो अरू देशमा जस्तै तपाईँको अमेरिकामा हेर्नुहोस् न अमेरिकामा विश्वबाट चाहिँ मान्छेहरू ल्याउनको निम्ति नेपालमा त डिबी भर्ने भन्छ नि छानी उनीहरूले चाहिँ लान्छन् हाम्रो चाहिँ यहाँबाट छानी छानी पठाउँछौँ अनि देश खोक्रो हुँदैन त यो देश त नि यो देश त कस्तो भएको छ भन्दाखेरि मरुभूमि जस्तो छ मरुभूमिमा के पानी पाइन्छ के पाइन्छ बालुवामा के उम्रिन्छ यो देश त अहिले त्यस्तो भइसक्यो हेर्नुहोस् मान्छे कोही छैन अस्ट्रेलियामा गएको छ बुढाबुढी श्रीमती सबै आमा बुवा मात्रै यहाँ छन् श्रीमतीदेखि लिएर सबै बालबच्चाहरू उहीँ पढिरहेका छन् भनेपछि त यहाँ बोर्डिङ स्कुल खाली भइसक्यो विद्यार्थी पाउन गाह्रो भइसक्यो अब कपडा किन्ने मान्छे छैन मान्छे नभएपछि हरेक चिज के बिक्री हुन्छ घर खाली भएको कारण त्यो हाम्रो चाहिँ गाउँको घरहरू चाहिँ तपाईँको त्यहाँ लेउ लागेर चाहिँ ढल्न आँटिसक्यो अब मुसाले चाहिँ तपाईँको त्यो घरै ढाल्न आँटिसक्यो गाउँको घर किन बस्ने मान्छे भएन नि त अनि यो देशको मूल्य कसरी बढ्छ फेरि नेताहरू हाँस उठ्दो कुरो के भने नेताहरूले चाहिँ तपाईँहरू त्यस्तो भन्नुहुन्छ
हामीले कति ठुलो युद्ध गरेर ल्याएको यो लोकतन्त्र, अनि तपाईँहरू त्यस्तो भन्नुहुन्छ? 17,000 मान्छे मरेका छन्, तपाईँहरू ठुला कुरा गर्ने, युद्ध गरेर हेर्नुहोस् त भनेर हामीलाई प्रश्न गर्छन्। अब यसरी हेर्दाखेरि तपाईँको हेर्नुहोस्, देश त खोक्रो भइसक्यो, देश त समाप्तै बनाइसक्यो नि। सबै मान्छेहरू यहाँबाट खाली गरेर चाहिँ सबै विदेश, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही जापान, कोही अमेरिका डिबी भरेर, कोही के अरे जापान, कोही युक्रेन, कोही रसिया, सारा संसार गएका छन्। अनि देश खाली भएको छैन, कसले खाने भनेको क्या? यहाँ उब्जनी भएको चिज कसले खाने? यहाँको चाहिँ लत्ता कपडा कसले लगाउने? को स्कुल पढ्ने? त्यो स्कुलहरू खाली भएको, बोर्डिङ स्कुलको चाहिँ तपाईँको हेर्नुहोस् अब खाली भइसक्यो। हजुर, अब यो हुँदै गर्दाखेरि देशको अब अवस्था परिस्थिति एकदमै गन्जागोल छ, अप्ठ्यारो परिस्थितिमा छ देश। भनेपछि अब देशको लागि अब हामीले के गर्नुपर्ने हो, त्यो अब सरकारले नीति र निर्देशिका ल्याउनुपर्छ, र एउटा चाहिँ राष्ट्र बनाउनलाई एउटा चाहिँ राष्ट्रिय नीति पनि आवश्यक छ, कुन हामी लाइनमा जाने हो त्यो पनि आवश्यक छ। साथसाथै अब यस्ता साना साना बालबालिका हराएका छन्, सरकारले फेरि अब यसको ट्रेकै बोल्दैन। हो, यही कुरामा मैले भने अब यति भद्रगोलको अवस्थामा एउटा बच्चो खोज्नको निम्ति अनि यो सरकारले के कान खोलेर सुन्ला र? किनभने त्यत्रो समस्या त सुलाउन सकेको छैन, उनीहरू प्रवेश गर्न सकेका छैन, उनीहरूले चाहिँ त्यो दबाब चाहिँ फेस गर्न नसकेर नि, जनताको दबाबहरू फेस गर्न नसकेर, उत्तर दिन नसकेर, उत्तरदायी बन्न नसकेर चाहिँ अब विद्यार्थीको नाममा बाहिर पठाएको छ, कामदारको नाममा बाहिर पठाएको छ, ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ सपनाहरू बाँडेको छ, तपाईँलाई हामीले पठाएकै छौँ भनेर होइन। हामीले कस्तो त भन्दाखेरि, यो देशमा बाँच्नको निम्ति किन्ने नै बिक्री गर्नुपर्ने, यो देशमा बाँच्नको निम्ति हामीले हाम्रो श्रम नै बिक्री गर्नुपर्ने, हाम्रो जिन्दगी नै दिनुपर्ने, हामीले चाहिँ विश्वमा चाहिँ मर्नै पर्ने, गोली खानै पर्ने हो त। अनि निर्भीक जस्तो एउटा नाबालकलाई खोज्नको निम्ति यो सरकारले के ध्यान दियोस्, जबकि उसले आफ्नो किडनी बचाउन सकेको छैन? होइन, सरकारले चाहिँ यस्तो पनि होला नि, अब यो न उसले ट्याक्स तिरेछ, न केही नै अब ठुलो योगदान गर्न सक्ला नसक्ला, त्यस कारण बरु चाहिँ किन खोज्ने भन्ने पनि त्यो काहीँ न काहीँ यो पनि भएको हो त यसमा। अब यिनीहरूले कस्तो त भन्दाखेरि, मैले भन्छु नि, जस्तो सत्तामा बस्ने मान्छेले जहिले पनि के क्लेम के दावा गर्छ भने, मैले सबै कुरा राम्रो गरेको छु, कसैले कसैलाई कम्प्लेन गरेको मन पर्दैन कि। उनीहरू एकचोटि त मन्त्री भइसक्यो नि त, उनीहरूलाई त पुगिसरी छ, अनि कसैले कम्प्लेन गर्यो भने चाहिँ उनीहरूको निम्ति त्यो बढी हुन्छ, यो बढी बोल्छ। हजुर, हाम्रो बारेमा यसले चाहिँ कम्प्लेन गर्यो, हाम्रो बारेमा प्रश्न उठायो भनेर त्यसलाई तारो हानिन्छ कि, अनि फेरि त्यसैलाई चाहिँ के गरिन्छ, डाउन गरिन्छ, अनि त्यसैलाई चाहिँ कसरी झार्ने, त्यसैको कसरी त्यसलाई चाहिँ खुइल्याउने, यो कुरामा चाहिँ हाम्रो समय बितेको छ। तर जनताको समस्यालाई चाहिँ केन्द्रबिन्दुमा राखेर, ध्यानमा राखेर कहाँ काम गरेका छन् र? अहिले एउटा हेर्नु न, तपाईँको सब्जी पसलेहरूलाई त व्यवस्थित गर्न सकेको छैन काठमाडौँभित्र, यो उपत्यकाभित्र देशभरिका किसानहरूको समस्यालाई त के चाहिँ उनीहरूले चाहिँ समस्यालाई चाहिँ हेर्न सक्थे, बुझ्न सक्थे र सम्बोधन गर्न सक्थे। अनि निर्भीक जस्ता एउटा नाबालक जो यो देशको होनार, भोलि चाहिँ यो देश हाँक्ने व्यक्ति हराइरहँदाखेरि, एउटा गल्ती हुँदाखेरि हामीले सिकेनौँ कहिले पनि, त्यो एउटा निर्भीक भनेको नि एउटा प्रतिनिधि पात्र मात्रै हुन्। अनि प्रधानमन्त्री बन्न सक्छ, राम्रो गृहमन्त्री बन्न सक्छ, त त्यस्ता व्यक्तिहरू हराउँदाखेरि अरू त्यस्तै हजारौँ लाखौँ निर्भीकहरू हराउन सक्छ। अब हामीले यस्तो किसिमको नीति नियम बनाऊँ भनेर किन संसदमा बहस हुँदैन? सांसदहरू चुपचाप छन् नि, एउटा चाहिँ चुइका बोल्दैनन्, यस्तो विषयले त प्रवेशै पाउँदैन त्यहाँ। सांसद होइन, मुसा जस्तो चाहिँ देखिन थालिसक्यो, खालि कराउने, च्याँ च्याँ चुइँ चुइँ गर्ने। उनीहरूले आफ्नो के हो त भन्दाखेरि, कसरी यो पेटमा कति खान चाहेका नि यिनीहरूले, यिनीहरूले बालुवाटार खाँदा पनि यिनीहरूलाई भएन, व्हाइट बडी खाँदा पनि भएन, यिनीहरूले भुटानीहरूलाई चाहिँ तपाईँको नेपालीहरू शरणार्थी बनाएर खाँदा पनि यिनीहरूको पेट भरिएन, यिनीहरूलाई कति चाहिने रहेछ कि, एउटा कुरा नि, कति चाहिने रहेछ यिनीहरूको अपराधी पेट रहेछ। अब खाँदा पनि केही नहुने एउटा कुरो हेर्नुहोस्,
त्यो सत्तामा जानु र सदनमा जानु भनेको चाहिँ आफू आफ्नो सम्पत्तिलाई सेक्युर गर्नु, आफू सेक्युर गर्नुदेखि बाहेक अरू केही पनि छैन। देशलाई र जनतालाई माथि उठाउने भन्ने कुरा कहिले त्यस्तो किसिमको विषयले कहिले प्रवेशै पाएन, हामीले प्राथमिकतै पाएन। हामीले विभिन्न कुराहरू उठायौँ, अब हामी अन्त्यतिर पनि छौँ होइन। भोलि चाहिँ 72 दिन सरकारलाई हाम्रो दबाबपूर्ण यो भिडियो हामीले निर्भीकको निम्ति समर्पण गरेर बनाएका छौँ। भोलि हेरौँ 72 दिन सरकारले के गर्छ। आज चाहिँ केही पनि त्यस्तो नयाँ कुरा आएन होइन। त्यस कारण म के भन्छु भने एउटा कुरा, सरकारले यदि नि हामीलाई जिम्मेवारी दिन्छ भने तपाईँहरू खोज्नुहोस् भनेर भन्छ, म त्यसको नेतृत्व गरेर म त्यहाँ जान तयार छु, म नेतृत्व गरेर जान तयार छु। सरकारले आधिकारिक रूपमा तपाईँलाई जिम्मा दियो हो, जिम्मा दियोस् न, स्रोत साधन दियो भने, स्रोत साधन दियोस्, म ती निर्भीकलाई जहाँबाट पनि खोजेर, चाहे लास हुनसक्छ है, जीवित हुनसक्छ, जीवित हुनसक्छ अथवा लास हुनसक्छ, म दुईटामा एउटा चाहिँ घटना घटेको घटिसकेको छ वा के घटना घटियो वा जीवित छन्, जे भए पनि तपाईँ पत्ता लगाउन सक्नुहुन्छ, सब प्रमाण म फेला पारेर चाहिँ ल्याइदिन्छु। तर सरकारले के गर्नु पर्यो भन्दाखेरि हाम्रो कुराहरू सुन्नु पर्यो, निर्भीकको लागि चाहिँ एउटा समिति गठन गर्नु पर्यो, त्यो समितिको गठन सम्पूर्ण अधिकार तपाईँलाई दिनु पर्यो। म जान तयार छु, टोली बनाएर जान तयार छु, दिनरात खटेर भए पनि म परिणाममुखी काम गरेर देखाउन सक्छु। म कति महिनामा तपाईँ गर्नु, म लगभग पनि 1 महिनाभित्रमै गर्छु है, म त्यो संयन्त्र तयार गर्छु, म त्यो संयन्त्र तयार गरेर चाहिँ पुलिस प्रशासन सिआइबीको सहायता सहयोग उनीहरूको सबैको स्थानीयको पनि सहयोग लिन्छु होइन। त्यस पछाडि चाहिँ म ट्रासहरू गरेर अरू चाहिँ तपाईँको त्यो शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ तपाईँको खोज अनुसन्धान गरेरदेखि लिएर चाहिँ व्यापक मात्रामा मान्छे परिचालन गर्ने र चाहिँ तपाईँको ठाउँ ठाउँमै पुग्ने, त्यसो भइसके पछाडि चाहिँ ठुलो अफर दिने, म करोडको अफर दिन्छु। करोडको अफर दिएपछि मान्छे त लुपेर आउँछ नि, भेटाउँछ, ल्याउँछ होइन, जीवित ल्यायो भने करोड हो होइन। अब लासै आएछ भने पनि 50 लाख रुपियाँ दिउँला नि, कुन ठुलो कुरो भएर। तर हामीलाई के छ त भन्दाखेरि भोलि लास आएछ भने पनि त्यसलाई जसले चाहिँ गलत गर्यो नि हामीलाई पक्रनलाई चाहिँ एउटा बाटो हुन्छ, हामी त्यहाँसम्म पुग्न सक्छौँ हो। मैले भने नि सदनमा पनि निर्भीक जस्तो व्यक्तिहरूको चाहिँ, निर्भीक जस्ता बालकहरूको चाहिँ विषय उठाउनु हुनु पर्यो र त्यो सम्बन्धी चाहिँ बहस र छलफल हुनु पर्यो र एउटा कानुन बन्नु पर्यो। हामी त खालि छलफल र बहसमा मात्रै समय बिताएका छौँ क्या, त्यसलाई कानुन बनाएर चाहिँ कारण गर्दैनौँ, कानुन बन्छ कारण हुँदैन। त्यस कारण अब कार्यान्वयनमा जानुपर्छ, कानुन बनाउनुपर्छ, कानुनलाई चाहिँ तपाईँको लागू गर्ने क्रममा प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यसो गरियो भने मलाई लाग्छ देशभरिका चाहिँ निर्भीकहरूले चाहिँ न्याय पाउलान्, होइन भने चाहिँ एउटा निर्भीक होइन, अब यहाँ हजारौँ निर्भीकहरू हराउँछन् अनि यिनीहरू चाहिँ तपाईँको देश बर्बाद हुने नै त्यसरी हो। यही नै भन्न चाहनुहुन्छ, यही नै हो मेरो अन्तिम भनाइ। हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार। हस् त, नमस्ते, धन्यवाद।